नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अर्थमन्त्री शर्माले गभर्नर अधिकारीलाई हटाएर अर्थतन्त्रमा सुधार गर्न खोजेको सरकारको दाबी, गलत समयमा अपरिपक्व निर्णय गरेको भन्दै चौतर्फी आलोचना। जनआन्दोलनको 32 वर्षमा मुलुकले फड्को मार्न सकेन। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा सुधार आएन। राजनीतिक नेतृत्व असक्षमताको यात्रा उन्मुख। स्थानीय निर्वाचनको लागि उम्मेद्वार बन्न होडबाजी, महानगरपालिकाको नेतृत्वमा गैर राजनैतिक व्यक्तिहरूको चाहना, विकासमा प्रतिबद्ध व्यक्तिको खोजीमा मतदाता। आयोगले निर्वाचन आचार संहिता जारी गरिसक्दा पनि दलहरू अन्योलमा। चुनाव हुने नहुनेमा बहस, सत्ता र प्रतिपक्षकै स्वर मिलेपछि चुनाव सर्ने त्रास कायमै। चालु आर्थिक वर्षको 9 महिनामा पुँजीगत खर्च जम्मा 25%, 3 महिनामा 75% खर्च गर्नुपर्ने चुनौती, 100% पुर्याउने लक्ष्य पूरा नहुने निश्चित। ओस्कर समारोहमा हाँस्य कलाकारलाई थप्पड हानेका अभिनेतालाई 10 वर्षको प्रतिबन्ध। सोनी र नेटफ्लिक्सद्वारा स्मिथसँगको परियोजनाहरू स्थगित। र दोस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रव्यापी खुल्ला वरियता ब्याडमिन्टन प्रतियोगिता सोमबारबाट 300 जना खेलाडीको सहभागिता हुने। अब समाचार विस्तारमा। अति गोप्य सूचना चुहाएको र तोकिएको जिम्मेवारी पूरा नगरेको लगायत आरोप लगाएर सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने तयारी थालेको छ। एमालेले अर्थतन्त्र जोगाउन खोज्नेलाई बलिको बोको बनाएको आरोप लगाएको छ भने विज्ञहरूले अर्थतन्त्र नाजुक भएको अवस्थामा गभर्नर निलम्बन गर्नु शोभनीय नहुने प्रतिक्रिया दिएका छन्। तर अर्थमन्त्री जनार्दन शर्माले भने अर्थतन्त्र सुधारका लागि आफू प्रतिबद्ध रहेको बताउने गरेका छन्। एक रिपोर्ट। शुक्रबार एक सार्वजनिक कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले नाम नखुलाई राष्ट्र बैंकका एक सञ्चालकले $30,000 घुस मागेर बार्गेनिङ गरेको आरोप लगाए। राष्ट्र बैंकप्रति आक्रोशित उनले ऐन कानुन अनुसार सबै चल्नुपर्ने भन्दै अर्थ मन्त्रालयलाई दिएको राष्ट्र बैंकको सुझाव किन पहिले संसार माध्यममा आउँछ भन्दै संस्थागत पारदर्शिताको कुरा उठाएका थिए। हस्तक्षेप गरेर अर्थमन्त्री भनेर ऐन कानुनमा चल्ने हो, चाहे मन्त्री होस् चाहे कोही संस्था होस्। अस्ति राष्ट्र बैंकले एउटा सुझाव दिएको छ हामीलाई। त्यो सुझाव राम्रो कुरा, केही अध्ययन गरेर दिएको होला। त्यो सुझावलाई कार्यान्वयनमा लाग्दै गर्दा सुझाव यहाँ आइपुग्दैन, पहिला पत्रिकामा आइहाल्छ। तल हाहाकार, निर्णयमा पुग्ने हो कि होइन थाहा छैन। अर्थतन्त्रलाई प्रभाव पार्छ नि त्यसले। त्यस लगत्तै शुक्रबार नै गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरिएको विषय बाहिर आयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अर्थतन्त्र जोगाउन लागेका गभर्नरलाई कारबाही हुनु गलत भएको टिप्पणी गरेको छ। अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुक्तलाई लगेर कारबाही गर्ने उखान जस्तै गरेर राष्ट्र बैंकको गभर्नरलाई हिजो कारबाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। निलम्बित गभर्नरबारे छानबिन गर्न गठित समितिबारे पनि एमालेको प्रश्न यस्तो छ। निलम्बन गरियो र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो? पूर्व मुख्य सचिव एवं पूर्व अर्थ सचिव डाक्टर विमल कोइरालाले सरकारलाई सुझाव दिँदै अर्थतन्त्र सुधारका कार्य गरिरहेका गभर्नर निलम्बनको कुराले अर्थतन्त्रमा त्रासको वातावरण सिर्जना गरेको प्रतिक्रिया दिएका छन्। संस्थागत कारण भए प्रष्ट पार्नुपर्ने भन्दै उनले व्यक्तिगत इगो पूरा गर्न राज्यका संस्थाको प्रयोग गर्नु गलत भएको बताएका छन्। अर्थतन्त्र नाजुक मोडमा भएको बेलामा हठात निलम्बन गर्नु चाहिँ शोभनीय कुरा होइन। यसले अर्थतन्त्रमा
झन् एउटा भनौँ त्रासको वातावरण चाहिँ सृजना गर्छ। यो चाहिँ बिल्कुल गलत कुरा हो। कुनै पनि संस्थागत कारणहरू छैनन्, कुनै बहानाबाजीको कुरा पनि छैन। यसले वित्तीय क्षेत्रमा एउटा अराजकता निर्माण गर्ने पट्टिको भयो है। यो संस्था राज्य भनेको व्यक्तिगत इगो अथवा व्यक्तिगत तुष्टि पुरा गर्न संस्थालाई उपयोग गर्नु हुँदैन। गभर्नर निलम्बनपछि राष्ट्र ब्याङ्कका कर्मचारीको मनोबल खस्किएको भन्दै समन्वय गर्ने निकायले राम्रो समन्वय गर्न सकेन भने अर्थतन्त्र झन ओह्रालो लाग्ने डाक्टर कोइरालाको भनाइ छ। समन्वयकारी भूमिका खेल्ने निकाय नै असमन्वयकारी। योजना आयोग त छ कि छैन भने जस्तो अवस्थामा छ। केही भूमिका पनि देखिँदैन। यत्रो अर्थतन्त्रमा सङ्कट आइसकेका छ, नीतिगत सुधारहरू गर्नुपर्ने त त्यहाँबाट हो नि। अब त्यहाँबाट केही पनि आउँदैनन् सुधारका प्रेस्क्रिप्सनहरू भनेपछि त त्यसको भूमिकै छैन। अब भूमिका अलिकति प्रदर्शन गर्नुपर्ने अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले हो। राष्ट्र ब्याङ्कले केही कडा किसिमका सुधारका उपायहरू अवलम्बन गर्न खोजेको थियो, तर राष्ट्र ब्याङ्कको मनोबल पनि खस्काउनु लाग्यो। प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमल सिन्हाले अर्थतन्त्र सङ्कटमा रहेको समयमा गभर्नर हटाउन प्रक्रिया थालिनुले अर्थतन्त्रमा थप जोखिम बढेको र प्रश्न उब्जिएको बताएका छन्। अर्थ क्षेत्रका जानकारहरूले समन्वयकारी भूमिका निर्वाह गर्दै अर्थतन्त्र बचाउने उपायतर्फ लाग्न अर्थमन्त्री र सरकारलाई सुझाव दिएका छन्। अर्थमन्त्री शर्माले भने विगतमा नेपाललाई लोडसेडिङ मुक्त गराएको उदाहरण दिँदै केही महिनाभित्र नै अर्थतन्त्रलाई सही बाटोमा ल्याउने बताउने गरेका छन्। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण नेउपाने, काठमाडौँ। 2046 साल चैत्र 26 गते आजकै दिन नेपालमा बहुदलीय व्यवस्थाको घोषणा भयो। बहुदलीय व्यवस्थासँगै लोकतन्त्र र गणतन्त्रको अभ्यास भइराख्दा मुलुक र जनताको अवस्था भने झनझन नाजुक बन्दै गएको छ। एक रिपोर्ट। चैत्र 26 गते नेपालमा बहुदलीय व्यवस्थाको स्थापना भएको दिन हो। यसै दिन 2046 सालको जनआन्दोलनको उत्कर्षको बलमा तत्कालीन राजा वीरेन्द्रले बहुदलीय व्यवस्थाको घोषणा गरेका थिए। नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाले राजनीतिक स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रता सहितको बहुदलीय व्यवस्थाको माग राखेर जनआन्दोलन गरेका थिए। आन्दोलन उत्कर्षमा पुगेपछि नेपाली काङ्ग्रेसका तत्कालीन कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराई र महामन्त्री गिरिजाप्रसाद कोइराला तथा तत्कालीन वाम मोर्चाको तर्फबाट सहाना प्रधान र राधाकृष्ण मैनालीले वार्ता गरेका थिए। आन्दोलनकारीको माग अनुसार तत्कालीन राजा वीरेन्द्रले बहुदलीय व्यवस्थाको घोषणा गरेका थिए। बहुदलीय व्यवस्थाको घोषणापछि तत्कालीन काङ्ग्रेस कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा वाम मोर्चा सम्मिलित मन्त्रीमण्डल बनेको थियो। त्यसपछि 1 वर्ष बीचमा नयाँ संविधान जारी भएर संसदीय व्यवस्थाको व्यवस्था गरियो। त्यसबेला वाम मोर्चाको तर्फबाट राजासँग वार्ता गरेका तत्कालीन मालेका नेता राधाकृष्ण मैनाली जनआन्दोलनको यसरी स्मरण गर्छन्। राजासँग लामै वार्ता पछाडि पार्टीमाथिको प्रतिबन्ध हटाउने, अहिले यति मात्रै गरौँ र अब सम्पूर्ण रूपले पार्टीमाथिको प्रतिबन्ध हट्छ र संविधानबाट निर्दलीयता हट्छ भन्ने घोषणाका साथ अरू कुरो हामीले उठाएको त्यतिखेर पनि पञ्चायतका सबै निकाय भङ्ग हुनुपर्छ भन्दा राजाले त्यो कुरो त्यहाँ मानेनन्। पछि क्रमशः गर्दै जाने भन्ने नाउँबाट पछि त्यो अगाडि गयो र मलाई लाग्छ त्यही चैत 26 गते बेलुका 11 बजे जुन साई घोषणा बन्यो, त्यो साई घोषणा भनेको त्यो आन्दोलनको दबाब र त्यो आन्दोलनको दबाब मुखरित गर्न चाहिँ दरबारमा 4 जना आन्दोलनकारीहरूको तर्फबाट राजालाई दिएको सुझाव अथवा दबाब जे भयो त्यसले नयाँ परिणत ल्यायो र अब त्यतिखेर 30 वर्ष हाराहारीको निर्दलीयता त्यसमा समाप्त भयो। व्यवस्था परिवर्तन भए पनि अहिलेसम्म नेपाली जनताको आर्थिक अवस्थामा खासै परिवर्तन भएन। मुठ्ठीभर व्यक्ति झनझन धनी हुँदै गए भने जनताको जीवनस्तर झन नाजुक हुँदैछ। व्यवस्था फेरिए पनि नेपाली जनताको अवस्था नफेरिएको मैनालीको भनाइ छ। पछि गणतन्त्र आएपछि त झन बिल्लीबाट भयो। म चाहिँ अब अहिले चाहिँ देशमा जुन राजनीतिक अस्थिरता जुन अगाडि आएछ, अब चाहिँ नेताहरूकै कमजोरीले त अस्थिरता आएछ, किन अब अहिले राजा पनि छैनन्। म चाहिँ अब देशमा नयाँ संविधान आएछ भन्ने हो भने जनताले को प्रतिनिधिले बनाएको संविधान आएछ अनि जनताले चुनेका नेताहरू आछन्, तर काम भने चाहिँ हिजोको पञ्चायतको बेलाको जतिको काम पनि भएको छैन। खुला वातावरण छ,
आर्थिक विकास छैन, आर्थिक सुधार छैन, मान्छेको चुलो अहिले पनि अँध्यारै छ, बेरोजगारको निम्ति मान्छे दिनैपछि 2025 मान्छे रोजगारी खोज्न बिर्सिया छन्। यस्तो अवस्थाको सिर्जना बहुदल आएर गणतन्त्र आएर पनि जुन भएको छ यो दुःखद छ। 2051 सालमा तत्कालीन माओवादीले व्यवस्था नै परिवर्तन गर्ने भन्दै जनयुद्ध प्रारम्भ गरे। यस क्रममा 17,000 बढीको मृत्यु भयो भने अरबौंको भौतिक संरचना ध्वस्त भयो। 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले मुलुकको शासन सत्ता आफ्नो हातमा लिएपछि भएको दोस्रो जनआन्दोलनको बलले राजतन्त्रको समूल अन्त्य गर्यो। गणतन्त्र आयो, सङ्घीयता आयो, हिन्दू राज्य सकियो, ठुलो परिवर्तन भयो। राजनीतिक दलका नेताका नातेदार र आसेपासेको जीवनस्तर परिवर्तन भए पनि जनताको जीवनस्तर भने परिवर्तन भएको छैन। पोलिटिकल ब्युरो, प्राइम्स टाइम्स HD, काठमाडौँ। स्थानीय चुनाव नजिकिँदै गर्दा स्वतन्त्र रूपमा उम्मेद्वारको घोषणा गर्ने क्रम तीव्र बन्दै गएको छ। राजनीतिक दलको सट्टा स्वतन्त्र रूपमा उम्मेदवारी दिएसँगै कतै राजनीतिक दलप्रति उम्मेद्वारको वितृष्णा जागेको हो कि भन्ने आशंका उब्जिएको छ। यद्यपि सत्ता, शक्ति र पदको लागि आकर्षण बढेको पनि विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। सरकारले वैशाख 30 मा स्थानीय तहको निर्वाचन घोषणा गरेसँगै चुनावी माहौल सुरु भएको छ। तर यो पटक भने राजनीतिक दललाई भन्दा पनि समाजमा फरक फरक क्षेत्रबाट नाम कमाएका व्यक्तिलाई बढी चुनाव लागेको छ। सबैको ध्यान तानिरहेको काठमाडौँ महानगरपालिकामा पनि प्रतिष्ठित व्यक्तिहरूले चुनावमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। कलाकार, गायक जस्ता प्रतिष्ठित व्यक्तिले चुनावमा उम्मेदवारी घोषणा गरेसँगै विभिन्न प्रकारको टिप्पणी हुन थालेको छ। अहिलेसम्म काठमाडौँ महानगरमा कुनै पनि राजनीतिक दलले आफ्नो उम्मेद्वारको टुङ्गो नलाएको अवस्थामा आफ्नो क्षेत्रमा प्रभुत्व जमाएका व्यक्तिले मेयर पदको लागि आकांक्षा देखाएका हुन्। आफ्नो क्षेत्रमा हुँदा पाएको जनता, दर्शक र श्रोताको मत तान्ने दाउमा उनीहरू चुनावी मैदानको लागि तयारी गरिरहेका छन्। यद्यपि उनीहरूले सोचे जस्तो नतिजा प्राप्त गर्न भने निकै कठिन हुने विश्लेषण गरिएको छ। यो बेला भनेको चाहिँ पार्टीहरू एकदमै बिल्कुल अनपपुलर भएको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ मैले मेरो जुन हिजो एउटा सामाजिक प्रतिष्ठा थियो, एउटा साहित्य कला क्षेत्रको जुन मेरो आफ्नो प्रभाव वर्चस्व थियो, त्यो स्थितिलाई चाहिँ मैले भजाउन सकेँ भने, त्यसलाई चाहिँ एक्सचेन्ज गर्न सकेँ भने निसन्देह म एउटा अवसर पाउन सक्छु। उनीहरूको अपरिपक्वता, उनको अनपपुलारिटीबाट फाइदा उठाउन सक्छु भन्ने खालको सोच हुनसक्छ। तर मलाई लाग्दैन कि त्यति सजिलोसँग त्यो राजनीतिक दलहरूको जुन एउटा प्रभाव छ, पकड छ, जकड छ, त्यो जकड पनि त्यति कमजोर भइसकेको अवस्था होइन। पछिल्ला राजनीतिक अभ्यास हेर्दा चुनाव जितेर माथिल्लो तहमा पुगेका व्यक्ति सामाजिक अस्तित्व, पैसा र शक्तिको हिसाबमा अत्यन्तै सम्पन्नशाली हुने भएकाले पनि राजनीतिक रूपमा यो प्रकारले उम्मेदवारी दिने प्रचलन जस्तै भएको छ। आफ्नै ठाउँमा राम्रो अस्तित्व भए पनि छिटो धनी बन्ने लालसा, शक्ति र पद पछि जे पनि हुन्छ भन्ने मानसिकताका कारण उनीहरूले आफ्नो उम्मेदवारी घोषणा गरेको हुन सक्ने आकलन गर्छन् राजनीतिक विश्लेषक। प्रतिष्ठाको लोभ, लालच मान्छेमा के हुन्छ भने एउटा लेभलमा पुगिसकेपछि अर्को खालको सोच जन्मिँदो रहेछ। अर्को खास गरी यो नेपालमा चाहिँ के देख्यो त भन्दा राजनीतिक क्षेत्रमा प्रवेश गर्ने हो। अरू देशहरूमा पनि भएका छन्, खेलाडीहरू पनि पाकिस्तानमा प्रधानमन्त्री भएर बसेका छन्, केही ठाउँहरूमा छन्। तर हाम्रो नेपालमा अहिले जुन पछिल्लो समयमा जुन स्थिति विकास भइरहेको छ, त्यो चाहिँ नितान्त अलिकति सङ्कुचित सोचले आफ्नो व्यक्तिगत स्वार्थका विषयहरूले चाहिँ बढी प्रभाव पारे जस्तो मलाई देख्छ। त्यसो त काठमाडौँमा मात्र होइन, अन्य क्षेत्रमा पनि युवाहरूले अथवा केही नाम कमाएका व्यक्तिहरूले राजनीतिक दल बिना नै उम्मेदवारी घोषणा गरेका छन्। यसले एकातिर राजनीतिक दलप्रतिको वितृष्णालाई देखाएको छ भने अर्कोतिर राजनीतिक दलमा टिकट पाउन नसक्ने विषयलाई पनि उजागर गरेको छ। निर्माण व्यवसायी एवं समाज सेवी बलराम महतोले जनकपुर धामको मेयर पदमा उम्मेदवारी घोषणा गरेका छन्। आफूलाई विभिन्न पार्टीहरूले मेयरको उम्मेदवार बन्न आग्रह गर्दा पनि आफूले कुनै पार्टी भन्दा पनि स्वतन्त्र रूपमा उम्मेदवारीको घोषणा गरेको बताएका छन्। जनकपुरमा आयोजित गरिएको पत्रकार सम्मेलनमा महतोले 30 वर्ष निर्माण व्यवसायीको रूपमा काम गरे पनि अब पेसाबाट सन्यास लिँदै जनकपुर धामको विकासका लागि मेयर पदमा उम्मेदवारी घोषणा गरेको बताए। आफूलाई अब केवल समाजसेवा र जनकपुर धामको विकासका लागि केन्द्रित हुने भएकोले उम्मेदवारी घोषणा गरेको उनको भनाइ छ। साधारण किसानको परिवारमा जन्मेका महतोले चितवनबाट आफ्नो अध्ययन सम्पन्न गरी भरतपुरमा सिंचाई आयोजनामा कर्मचारीको रूपमा 15 वर्ष
काम गरेका थिए। 2047 सालमा रमन कन्स्ट्रक्सनको स्थापना गरी 30 वर्ष देशको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। उनले सुन्दर जनकपुर बनाउने एकमात्र अभियान आफ्नो रहेको बताए। महतोले आफू जिते ल्यान्डफिल्ड साइड स्मार्ट जनकपुर नगरीको निर्माण मिथिला कलाले भरिपूर्ण संरचना निर्माण गरी पर्यटन प्रवर्धन गर्ने बताए। यस जनकपुर धाम नगरी को ईमानदार, निर्भीक, मिलनसार, कर्मठ, लोकप्रिय, विकास प्रेमी समाज सेवी को रूप में प्रतिस्थापना गर्न निम्ति आगामी स्थानीय तह को निर्वाचन में यस जनकपुर उपमहानगरपालिका को मेयर पद को लागि स्वतंत्र उम्मेदवार को रूप में उम्मेदवारी दिन गइरहेको छु। मलाई यस क्षेत्र को विकास गरेर देखाउनु छ। जनकपुर उपमहानगरपालिका समेत रहेको धनुषामा चुनावी माहौल तातेको छ। अहिलेका जनप्रतिनिधिले कस्तो काम गरे अनि अब कस्तो जनप्रतिनिधि निर्वाचित होलान् भन्ने बहस भइरहेको छ। धनुषाका सर्वसाधारण के भन्छन् त, हेरौं यो रिपोर्ट। जनकपुरको जनक चोकमा रहेको जनक मन्दिरमा केही स्थानीयहरू हुनुहुन्छ, जनकपुर उपमहानगरपालिका मतदाताहरू हुनुहुन्छ। उहाँहरूसँग हामी यहाँको अवस्थाको बारेमा जानकारी लिनेछौँ। उहाँले केही पनि गरेका छैन। जनकपुरमा मात्र उहाँले टुरा मात्रै चलेको छ। जब पानी वर्षा हुन्छ त्यहाँमा झाडु लिएर फोटो खिचाउने भन्दा बाहेक अरू कुनै काम गर्नु भएको छैन। अब उहाँ स्थानीय सरकार आइसकेपछि जब तपाईँको सङ्घमा स्थानीय सरकार आइसकेपछि स्वास्थ्यको विषय हुन्छ, उनीहरूको शिक्षाको विषय हुन्छ, उनीहरूको तपाईँलाई के भन्छ शान्ति सुरक्षाको विषयहरू हुन्छ। त्यो विषयमा तपाईँहरूले आफ्नो मान्छेलाई त्यो भर्ना चाहिँ गरेको छ। त्यो चाहिँ आफ्नो सुरक्षाको लागि मात्रै गर्यो। अरू तपाईँ हेर्न सक्नुहुन्छ केही पनि गरेका छैन। सरसफाइ त दिवालीमा पनि भएन होइन। त्यो जुन नियमित कुराहरूमा पनि अप्ठ्यारो नै भइरहेको छ। स्थानीय सरकारमा काम त भएको राम्रै छ, काम त कुनै खराब भएको छैन। जनकपुर नगरपालिकामा यो सबभन्दा पहिलो स्थानीय सरकार के छ, यो कुर्सी चलाउनको लागि विद्वान मान्छे चाहिन्छ। जनकपुर नगरपालिकामा इमान्दार मान्छे चाहिन्छ। लेकिन अहिलेसम्म हाम्रो नजरमा त्यो हाम्रो त नजरमा धनुषामा सबभन्दा बजेट प्रचण्डजी दिनुभएको छ 25 नम्बर वार्डमा। कुनै किसिमको उसको भिजन छैन। एउटा कुरो हो, जस्तो अहिले एउटा गेट बनायो, शहीद गेट बनायो। शहीद त सबैको हुन्छ, सबैको अपनत्व हुने गरी जुन शहीदको हुनुपर्ने त्यो छैन। र शहीदमाथि त्यहाँ धनुष राखेछ। अब शहीद भनेको देशको लागि हुन्छ। दर्शकबिन, स्थानीय मतदाताहरूमा विशेष गरेर असन्तुष्टि छ, असन्तुष्टिको भाव छ। स्वभावैले नयाँ व्यवस्था आइसकेपछि, नयाँ परिवर्तन आइसकेपछि, नयाँ संविधान बनिसकेपछि, देश सङ्घीयतामा र गणतन्त्रमा गइसकेपछि अपेक्षा पनि त्यही अनुरूप धेरै नै थिए। र स्थानीय सरकार बनिसकेपछि गाउँ गाउँमा सिंह दरबार पुग्छ भन्ने अपेक्षा थियो, भनिएको पनि त्यसै गरी थियो, सपना पनि त्यस्तै देखाइएको थियो। गाउँ गाउँमा सिंह दरबार त पुग्यो, तर सिंह दरबारका जे जस्ता कमी कमजोरीहरू हुन् तिनीहरू पनि सँगै जुन प्रशासनिक निकाय हो, प्रशासनिक कार्यसँगै त्यहाँ कमी कमजोरीहरू पनि सँगै गए। तर स्थानीय मतदाताहरूले लेखाजोखा राख्छन् भन्ने कुरा अहिलेका हाम्रो यो रिपोर्टमा जे जस्ता अभिव्यक्तिहरू आए यसबाट पनि पुष्टि भएको छ। र अबको नेतृत्वले भने यस किसिमका असन्तुष्टिहरू, असन्तोषहरूलाई सम्बोधन गर्न धेरै प्रयत्न गर्नुपर्ने देखिएको छ। जनकपुर धामबाट प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृतको साथमा केशवराज जोशीको रिपोर्ट। सत्तारूढ दलहरूले स्थानीय तहको निर्वाचनमा चुनावी गठबन्धन गरेर जाने निर्णय गरे तापनि त्यसको विधि प्रक्रिया र मापदण्ड स्पष्ट नहुँदा जिल्लाका नेताहरूमा अलमल भएको छ। केन्द्रको निर्णय के हुन्छ भनेर तल्लो तहका नेताहरूले केन्द्रको मुख ताकेर बसिरहेका छन्। एक रिपोर्ट। केन्द्रको परिपत्र अनुसार जिल्लामा पनि गठबन्धन गर्ने भने तापनि अहिलेसम्म विधि प्रक्रिया र मापदण्ड स्पष्ट नहुँदा बाँकेमा सत्तारूढ दलका नेताहरू अलमलमै परेका छन्। जिल्लामा दलको बैठक दिनौं जसो बस्दै आए पनि उम्मेदवारको टुङ्गो कसरी लगाउने भन्दै
केन्द्रको मुख ताकेर बस्न बाध्य भएको नेपाली काङ्ग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलले बताए। समग्र रूपमा गठबन्धनलाई बलियो र सशक्त कसरी बनाउने भन्ने बारेमा छलफल भएको छ, तर कसरी अगाडि बढ्ने भन्ने टुङ्गो लाग्न नसकेको सभापति गौडेलको भनाइ छ। उनले गठबन्धनका सम्बन्धमा पार्टीले गरेको निर्णय कार्यकर्ताले मान्नुपर्ने बताए। कार्यकर्ता भनेका पार्टीका कार्यकर्ता, हामी पार्टीका कार्यकर्ता हौँ र पार्टीले गरेको डिसिजनलाई कार्यकर्ताले मान्नुपर्छ र पार्टीको निर्णयलाई कार्यकर्ताले फलो गर्ने हो र पार्टीमा भएका पार्टीका साथीहरूले त्यो निर्णय मान्नुहुन्छ। नेता गौडेलले आफ्नो पार्टीले गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै गठबन्धनलाई अझै मजबुत बनाएर जाने बताए। त्यस्तै माओवादी केन्द्र बाँकेले पनि गणतन्त्रको रक्षाका लागि गठबन्धन आवश्यक भएको बताएको छ। गठबन्धनलाई एउटा उचित व्यवस्थापन अथवा यसलाई मजबुत बनाएर अझै जान चाहन्छ, किनकि नेपालमा हामीले हिजो एकात्मक सामन्ती सत्ताका विरुद्ध ठुलो युद्ध गऱ्यौँ, लड्यौँ, भिर्यौँ, हामीले चाहिँ पसिना पगायौँ, त्याग तपस्या गऱ्यौँ। त्यसैको फलस्वरूप नेपालमा एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यो गणतन्त्र रक्षा गर्नका लागि यो गठबन्धन बनाइएको हो। उता केन्द्र र प्रदेशबाट गठबन्धन गर्ने भनेर परिपत्र जारी भए तापनि बाँकेमा जसपा पार्टीले गठबन्धन नगर्ने बताउँदै आएको छ। अहिले अब जुन हाम्रो 5 दलीय गठबन्धन छ त्यसमा चाहिँ अब केन्द्र र प्रदेशबाट नै गठबन्धन गर्ने भनेर त परिपत्र आइसकेको अवस्था चाहिँ छ। तथापि अब बाँके जिल्लामा हाम्रो जसपा पार्टी बाँके जिल्लाले चाहिँ गठबन्धन चाहिँ नगर्ने र नगर्ने भन्नाले पनि अब हामीसित टोटल बाँके जिल्लामा चाहिँ 8वटा स्थानीय पालिका छ र त्यो 8वटा स्थानीय पालिकामा 4वटा पालिकामा चाहिँ नगर्ने। 8वटा स्थानीय तह भएको बाँकेमा सत्तारूढ गठबन्धन मध्ये जसपाले तालमेल नगर्ने जनाउँदै आएको हो। स्थानीय तहको निर्वाचनमा केन्द्रको निर्णय जिल्ला तहमा कति लागू हुने हो त्यो भने हेर्न बाँकी नै छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकार र निर्वाचन आयोग एक अर्का बीच गहन छलफल गरेर आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णयमा पुगे। यसमा सत्ता गठबन्धनको पनि सहमति थियो, तर अहिले केही शीर्ष नेताहरू निर्वाचन तोकिएकै समयमा हुनेमा शंका गर्ने तथा निर्वाचन आयोगको कामप्रति असन्तुष्ट हुने गरेका छन्। आयोगले निर्वाचन कार्यक्रम तीव्रताका साथ अघि बढाउँदा शंका गर्ने ठाउँ भने देखिँदैन। एक रिपोर्ट। निर्वाचन आयोगले शुक्रबार रातिदेखि स्थानीय तहको चुनावका लागि आचार संहिता लागू गरिसकेको छ। मतपत्र छपाईको काम सुरु भइसकेको छ। देशभरबाट निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरी भर्ना गरिएको छ। निर्वाचनका अन्य धेरै काम अघि बढिसकेका छन्। ठूलो रकम खर्च भइसकेको छ। निर्वाचन आगामी वैशाख 30 गते गर्ने भनेर आयोगले काम गरिरहेको छ, त्यो पनि सरकारसँगको सहकार्यमा। र उक्त मितिमा निर्वाचन गर्ने विषयमा सत्ता गठबन्धनमा पनि सहमति भइसकेको छ। तर अहिले आएर निर्वाचनप्रति शंका व्यक्त गरेर केही नेताहरूले जनतामा भ्रम छर्न खोजे जस्तो देखिन्छ वा निर्वाचनमा नतिजा आफ्नो पक्षमा नआउने देखेर विभिन्न टीका टिप्पणी भइरहेको छ। शनिबार मात्रै सत्ता गठबन्धनको एक दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्दा समस्या हुन सक्ने अभिव्यक्ति दिए। नेपालले 30 वैशाखमा स्थानीय तहको निर्वाचन गराउँदा 2074 असोजमा विजयी भएका जनप्रतिनिधिहरूको संवैधानिक अधिकार हनन भएको बताएका छन्। त्यति मात्रै होइन, अध्यक्ष नेपालले 30 वैशाखमा स्थानीय तह निर्वाचन हुनेमा आशंका समेत व्यक्त गरे। जेठको 5 गते पहिलो चुनाव भएको थियो, असारको 5 गते अर्को चुनाव, 15 गते चुनाव भएको थियो, असोजको पहिलो हप्तामा चुनाव भएको थियो 7 गते। असोजमा चुनाव भएका मान्छेहरूको 5 वर्ष पुगेको छैन। असोजमा 5 वर्ष पुगेको समय पुगेको छैन, त्यसको जवाब कसले दिने? त्यसो हुनाले त्यो कानुनमा त्रुटि छ। सरकारमा रहेको दलकै अध्यक्षले चुनावप्रति शंका व्यक्त गर्नुलाई धेरैले अर्थपूर्ण रूपमा लिएका छन्। माधव कुमार नेपालले चुनावप्रति आशंका व्यक्त गर्दै गर्दा एमाले अध्यक्ष केपी ओलीले आयोगप्रति निरन्तर असन्तुष्टि व्यक्त गर्दै आएका छन्।
आयोगले गरेको हरेक निर्णयमाथि प्रश्न उठाएका ओलीले निर्वाचन आचार संहिता लागू गरेकोमा पनि आक्रोश व्यक्त गरे। राजनीतिक दलहरूसँग छलफल नगरी सत्तापक्षीय दलहरूसँग मात्रै परामर्श गरेर नेपालको इतिहासमा पहिलोपटक निर्वाचन आयोगले आचार संहिता ल्याएको ओलीको आरोप छ। आचार संहिता पालना नगर्नेलाई कारबाही गर्ने आयोगको भनाइसँग ओलीले असन्तुष्टि जनाउनु पर्ने कुनै कारण देखिँदैन। राजनीतिक दलहरूसँग परामर्श नगरिकन सत्ता पक्षीय दलहरू र सरकारसँग मात्रै परामर्श गरेर आचार संहिता पहिलोपल्ट नेपालमा जारी भयो, यो सबैले मान्नुपर्छ। तर सल्लाह चाहिँ सत्ता पक्षसँग मात्रै भयो, अरूसँग सल्लाह भएन, हामीसँग सल्लाह भएन। हाम्रा प्रतिनिधिलाई निर्वाचन आयोगले तपाईँहरूले पढ्न पनि दिनु भएन, बोल्न पनि दिनु भएन, अनि कसरी सही गर्ने यो ठिक छ भनेर। ओलीले निर्वाचन आचार संहिता पालना गर्न नचाहेको जस्तो देखिन्छ, जबकि निर्वाचन आचार संहिता बिना अहिलेसम्म चुनाव भएकै छैन। विगतमा लामो समय एउटै दलबाट राजनीति गरेका नेपाल र ओलीको आशय फरक फरक भए पनि त्यसले पार्ने प्रभाव भनेको चुनावलाई नै हो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी निर्वाचनमा भरसक कांग्रेसले एक्लै प्रतिस्पर्धा गर्नुपर्ने बताएका छन्। नेविसंघ इलाम काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा कोइरालाले कांग्रेसले देश र जनताका लागि गरेको योगदानको वास्तविक परीक्षण गर्न पनि कांग्रेस एक्लै प्रतिस्पर्धामा जानुपर्ने बताएका हुन्। चुनावमा तालमेल भए माओवादी र एमाले बीच सहकार्य हुन सक्ने खतरा रहेको पार्टी सभापतिको चिन्ता रहेको स्वाभाविक रहेको उनको भनाइ छ। यस्तै कोइरालाले मुलुकको निर्वाचन खर्च महँगो हुँदै गएको पनि बताउनु भयो। यसअघि आफ्नो चुनावको खर्च नै 6 करोड भएको भन्दै उनले चुनावमा खर्च घट्नुपर्ने मान्यता रहेको धारणा राखे। खर्च 80,000 रुपैयाँ थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त, तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। मेरो चुनावमा चुनावी खर्च त घट्दै जानुपर्ने हो, यो बढ्दो क्रममा चाहिँ यो भएन। अब निर्वाचन जित्न कम्तीमा 6-7 करोड खर्च गर्नुपर्ने देखिएकाले आफ्नो नवलपरासी घैँडाकोट क्षेत्रमा अरू कसैले निर्वाचन लड्न चाहेमा आफूले छाड्न तयार रहेको उनले बताए। कार्यक्रममा समितिले प्रकाशन गरेको क्यालेन्डर विमोचन गरिएको थियो। स्थानीय निर्वाचनमा 79 दलले भाग लिँदैछन्। करिब आधा दर्जन पार्टीलाई छाड्ने हो भने अन्य दलको अवस्था नगण्य मात्रको छ। पछिल्लो अवस्थामा गठन भएको राप्रपा नेपालले पनि आफ्नो चुनाव चिन्ह तीर छाडेर एमालेको चुनाव चिन्हमा चुनाव लड्न सक्ने बताएका छन्। तर एमालेले भने अन्य दललाई चुनाव चिन्ह प्रयोग गर्न दिने कि नदिने भन्ने बारे पार्टीमा छलफल गर्ने बताएको छ। एक रिपोर्ट। चुनावी नतिजा आफ्नो पक्षमा पार्न राजनीतिक दलले अनेकौं तिक्रमबाजी गर्नुको साथै झुट्टा नारा तथा पुर्याउनै नसक्ने आश्वासन समेत दिने गरेका छन्। जनतालाई भ्रममा पारेर मत लिने प्रवृत्ति पनि बढ्दो छ। कमजोर धरातल भएकै कारण केही दलले बलियो संगठन भएको अन्य दलको चुनाव चिन्ह प्रयोग गरेर निर्वाचनमा बाजी मारेको पनि उदाहरण छ। 2074 सालमा भएको संसदीय निर्वाचनमा नेकपा एमालेसँग तालमेल गरेर तत्कालीन राष्ट्रिय जनता पार्टीबाट विद्रोह गरेका हृदय त्रिपाठीले सूर्य चुनाव चिन्ह लिएर नवलपरासीबाट निर्वाचन जितेका थिए। स्वतन्त्र राजनीतिक समूहको निर्माणमा जुटेका त्रिपाठीले अहिले जनता प्रगतिशील पार्टी गठन गरिसकेका छन्। यसैगरी रापरपाबाट अलग भई रापरपा नेपाल गठन गरेका कमल थापाले पनि निर्वाचन आयोगले उपलब्ध गराएको चुनाव चिन्ह तीर हुँदाहुँदै बलियो संगठन भएको एमालेको सूर्य चुनाव चिन्ह प्रयोग गर्ने तयारीमा छन्, जसका कारण सहज रूपमा चुनाव जित्न सकियोस्। कानुनी रूपमा, राजनीतिक रूपमा र व्यवहारिक रूपमा सम्भव हुन गयो भने हामी आगामी स्थानीय चुनावमा नेकपा एमालेकै चुनाव चिन्ह सूर्य लिएर उठ्न सक्ने सम्भावनाका बारेमा समेत आज म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। राप्रपा नेपालले चुनावी तालमेल गरेर एमालेको सूर्य चुनाव चिन्ह प्रयोग गर्न गरेको प्रस्तावका बारेमा भने एमालेमा छलफल जारी छ। सूर्य चुनाव चिन्ह प्रयोग गरेर जितेको भए पनि हृदय त्रिपाठीले कुनै सहयोग नगरेको, बरु उल्टै पार्टी गठन गरेका कारण एमाले चिडिएको छ। राप्रपा नेपालले पनि यसै गर्छ कि भन्ने एमालेलाई आशंका छ।
तर पनि यसबारेमा पार्टीमा आवश्यक छलफल हुने एमाले नेताहरूको भनाइ छ। दस्तिर पार्टी चाहिँ हाम्रो सूर्य चिन्हबाट चाहिँ लिएर उठेको चाहिँ जितेको मान्छे उठाउनै नसक्ने भन्ने कुराहरू होइन। तर के भन्दाखेरि त्यो कानुन प्रक्रिया मिलाएर पार्टीले नै सिँगै चाहिँ हाम्रो सूर्य चिन्ह लिएर उठ्छु भन्यो भने त्यो एउटा प्रक्रिया होला। त्यो प्रक्रिया मिल्यो भने मलाई लाग्छ सूर्य चिन्ह भने नेकपा एमालेको र उहाँहरूले छोड्दाखेरि विचार गर्दाखेरि अहिले जस्तै कि तपाईँको अब छोड्छ कि छोड्दैन भनौँ भने कति पर्सेन्ट लिएर चाहिँ माधव नेपालले चाहिँ पार्टी फोड्दियो होइन। त्यसकारण मलाई लाग्छ सूर्य चिन्हको चाहिँ प्रयोग गरेर चाहिँ कसैले फेरि अर्को दुष्प्रयास गर्ला कि भन्यो भने हामीलाई चिन्ता लिनुपर्छ। त्यसको लागि कानुन प्रक्रिया मिलायो भने यदि जित्ने ठाउँमा रहेछ भने त्यो सूर्य चिन्ह चाहिँ हुनसक्छ। कमजोर धरातलमा उभिएका तथा जनाधार नभएका राजनीतिक दलले नतिजा आफ्नो पक्षमा पार्न ठूला दलको फेर समाउने गरेका छन्, जसका कारण चुनावी नतिजा आफ्नो पक्षमा पार्न सहज होस्। तर ठूला दलका नेताले पनि साना दललाई काखी च्यापेर हिँड्ने प्रवृत्तिले राजनीतिक अस्थिरता ल्याउन थप बल पुगेको छ। स्थानीय निकायको चुनाव नजिकै गर्दा विभिन्न राजनीतिक दलले जनसभाको रूपमा चुनावी सभा आयोजना गरिरहेका छन्। नेकपा एमालेबाट टुक्रिएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीले पनि आज काठमाडौँमा जनसभा गर्यो। पार्टीका नेताहरूले एमालेको कमी कमजोरी औल्याउँदै चुनावका लागि आफूहरू बलियो अवस्थामा रहेको दावी गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेबाट टुक्रिएपछि र चुनाव पनि नजिकै गर्दा नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीले जनताका एजेन्डा भन्दा पनि एक अर्कालाई कमजोर बनाउने खेलमा लागि परेका छन्। त्यति मात्र होइन, एक अर्काले अङ्गालेको सिद्धान्तप्रति पनि उनीहरूले कटाक्ष गर्न छाडेका छैनन्। शनिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेको तीव्र आलोचना गरे। केपी ओली नेतृत्वको नेकपा एमाले मदन भण्डारीको नाम दुरुपयोग गरी राजनीति गरिरहेको आरोप लगाए। काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा नेपालले ओलीले जबजको मान्यतामा कुठाराघात गरिरहेको बताए। एमाले नामको पार्टी केपी ओलीको प्राइभेट कम्पनी चलिरहेको छ, त्यसले मदन भण्डारीको नामको दुर्नाम गरिरहेको छ, जबजको मान्यतामा कुठाराघात गरिरहेको छ। हामी लोकतन्त्रको तरिकाले जान चाहन्छौँ, लोकतान्त्रिक विधिले जान चाहन्छौँ, हामी छलफल बहसबाट जान चाहन्छौँ। सबैमा रहेका योग्यता, क्षमता, खुबी त्यो सबैलाई हामी सदुपयोग गर्न चाहन्छौँ। यो देश सबैको साझा हो, यो समाजमा सबै थरीका मान्छे बस्छन्। पार्टीमा पनि नेता कार्यकर्ताहरूको आफ्ना विचार र धारणा हुन सक्दछ, ती सबैको कदर हुनुपर्दछ भन्ने हामीले मान्यता राख्दछौँ। सोही पार्टीका सम्मानित नेता झलनाथ खनालले पनि एमाले र ओलीको आलोचना गरे। मुलुकको नेतृत्व गैर जिम्मेवार व्यक्तिको हातमा पुग्दा देशले दुःख पाएको खनालको भनाइ छ। 42 महिनासम्म सरकारमा बसेका ओलीले केही काम नगरेको उनको दाबी छ। ओलीले दक्षिणपन्थी आहालमा देशलाई डुबाउने काम गरेको खनाल बताउँछन्। हामी भूमि सुधार गर्न सक्थ्यौं, हामी कृषि क्रान्ति गर्न सक्थ्यौं, हामी पानी क्रान्ति गर्न सक्थ्यौं, हामी हरित क्रान्ति गर्न सक्थ्यौं। यो देशमा क्रान्ति नै क्रान्ति हामी गर्न सक्थ्यौं र हाम्रो देशबाट निरक्षरता 2 वर्षभित्रमै उन्मूलन गर्न सक्थ्यौं। हामी सुकुम्बासी समस्या समाधान गर्न सक्थ्यौं। तर 42 महिनासम्म सरकारमा बसेको नेकपा एमालेको नेतृत्व गुटको नायक खड्ग प्रसाद शर्मा ओलीको सरकारले एउटा फुटेको कौडी पनि गरेन, कामरेडहरू यी कुनै पनि कामहरू गर्न सकेन र देशलाई दक्षिणपन्थी अवसरवादतर्फ धकेल्दै लगे। 5 दलीय गठबन्धनमा आबद्ध समाजवादी जसरी पनि एमालेलाई कमजोर बनाउनु पर्नेमा अडिग छ। बोल्ने मञ्च पायो कि एमाले र ओलीको आलोचना गरिहाल्छन्। उता ओली पनि के कम, एकीकृत समाजवादीलाई आगामी चुनावमा शून्य शक्तिमा झारिदिने घोषणा गरिहाल्छन्। कुनै बेला एउटै दलमा रहेका यी नेताहरूको जुहारी रोचक बन्दै गएको छ। नेपालमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2539 PCR परीक्षणका क्रममा 12 जना र 1616 जना एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 44 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,980 जना निको भएका छन्। नेपालमा निको हुने दर 98.7% रहेको छ। हाल नेपालमा 637 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना भाइरसको संक्रमणबाट 11,951 जनाको ज्यान गएको छ। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दर बढाएको छ। नेपाली नयाँ वर्ष 2079 वैशाख 1 गतेदेखि लागू हुने गरी बागमती प्रदेश सरकार अन्तर्गतको श्रम, रोजगार तथा यातायात मन्त्रालयले सार्वजनिक यातायातको भाडा दर बढाएको हो। मन्त्रालयले यही चैत्र 24 गतेको मन्त्रीस्तरीय निर्णय अनुसार काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक यातायातको भाडा समायोजन गरेको जनाएको छ। मन्त्रालयका अनुसार अब यात्रुले सवारी चढ्ने बित्तिकै 20 रुपैयाँ तिर्नुपर्नेछ। यात्रुहरूले 5 किलोमिटरसम्मको भाडा 20 रुपैयाँ तिर्नुपर्ने जनाएको छ। यस्तै 10 किलोमिटरसम्मको 25 रुपैयाँ, 15 किलोमिटरसम्मको 30 रुपैयाँ तथा 20 किलोमिटरसम्मको 33 रुपैयाँ बुझाउनु पर्नेछ। 20 किलोमिटरभन्दा धेरै दूरीमा यात्रा गर्ने यात्रुले 38 रुपैयाँ तिर्नुपर्नेछ। भाडा दर समायोजन गर्दा आधार मानिएको पेट्रोलियम पदार्थको बजार मूल्य 5% वा सो भन्दा बढी वा घटी भएमा सोही बमोजिम भाडा घटबड हुने मन्त्रालयले जनाएको छ। वसन्त ऋतुमा हिमाल चढ्नका लागि हालसम्म 505 जनाले अनुमति लिएका छन्। विभागका अनुसार 18वटा हिमाल चढ्नका लागि शुक्रबारसम्ममा 505 जनाले अनुमति लिएका हुन्, जसमध्ये 389 जना पुरुष र 116 जना महिला रहेका छन्। आरोहणका लागि लिएको अनुमतिबाट 29,74,34,000 रुपैयाँको राजस्व सङ्कलन भएको छ। यो सिजनमा हालसम्म सगरमाथा आरोहणका लागि सबैभन्दा धेरैले अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि 23वटा समूहका 204 जनाले अनुमति लिएका छन्, जसमा 158 जना पुरुष र 46 जना महिला रहेका छन्। सरकारले चालु आर्थिक वर्षको करिब 9 महिनामा पुँजीगत खर्च जम्मा 25% नघाएको छ। शनिबारसम्म सरकारले 25.83% पुँजीगत खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यसको अर्थ अबको 3 महिनामा सरकारले 75% पुँजीगत खर्च सक्नुपर्नेछ। सरकारले 100% पुँजीगत खर्च गरेर ऐतिहासिक रेकर्ड कायम गर्ने लक्ष्य लिएको छ। कार्यालयले दिएको तथ्याङ्क अनुसार शनिबारसम्ममा 97 अर्ब 65 करोड 78 लाख रुपैयाँ विकास बजेट खर्च भएको छ। विकास लक्षित पुँजीगत खर्चको सुस्तताले सरकारको तीव्र आर्थिक विकासको लक्ष्यलाई भने पर धकेलिदिएको छ। सरकारले 7% को आर्थिक वृद्धिको लक्ष्य लिएको छ। सरकारले पुँजीगत खर्च गर्न नसक्दा यति बेला बजारमा तरलता अभावको साथै आर्थिक समस्याहरू बढ्दै जाँदा चिन्ता थपिएको छ। लघुवित्त क्षेत्रमा देखिएको विकृति तथा विसङ्गतिका बारेमा सचेत गराउने उद्देश्यका साथ काठमाडौँमा तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन हुने भएको छ। स्वावलम्बन विकास केन्द्रले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी चैत्र 28 र 29 गते सम्मेलन हुने जानकारी दिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने उक्त सम्मेलनमा देशभरबाट 800 जना सहभागी हुने केन्द्रले जनाएको छ। पत्रकार सम्मेलनमा केन्द्रका अध्यक्ष एवं आयोजक समितिका अध्यक्ष शङ्करमान श्रेष्ठले लघुवित्तको सङ्ख्यात्मक वृद्धिसँगै यस क्षेत्रमा देखिएको विकृति तथा विसङ्गतिलाई अन्त्य गर्नुपर्ने धारणा राखे। उनले ग्राहक सदस्यहरूलाई सरल र सुलभ सेवा दिनका लागि सम्मेलनले प्रेरित गर्ने बताएका छन्। अरूलाई कुनै किसिमको मर्का पार्नु भएन।
असुलीमा पनि हुन त एडाकडा चाहिँ नि अलिकति जोर जबरजस्ती गरेर असुल गर्यो भने तपाईँ पत्रकार साथीहरूको रिपोर्ट पनि मैले चाहिँ नि पढेको छु। यही कुराहरू अब हामीले आफ्नो ग्राहक सदस्यहरूको मुखबाट पनि सुन्छौँ र यस्तो हुन हामी दिने छैनौँ। यस्तो नहोस् भनेर हामी सबै लघुवित्त संस्थाहरूलाई आग्रह गर्छौँ। हाल मुलुकभर करिब 79 लघुवित्त र 150 सहकारीले 77 जिल्ला पुगेर सेवा प्रवाह गरिरहेको केन्द्रले जनाएको छ। लघुवित्त क्षेत्रबाट 430 अर्ब भन्दा बढी कर्जा लगानी गरिएको छ भने 3 वर्षमा 30 लाख विपन्न परिवारमा लघुवित्त सेवा विस्तार गरिएको पनि केन्द्रले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। ओस्कर समारोहमा हास्य कलाकार क्रिस रकलाई थप्पड हानेका अभिनेता विल स्मिथलाई ओस्कार गाला र एकाडेमीका कुनै पनि कार्यक्रममा सहभागी हुन नपाउने गरी 10 वर्षका लागि प्रतिबन्ध लगाइएको छ। एउटा विज्ञप्तिमा एकाडेमीले 94औं ओस्कारलाई स्मिथले स्टेजमा प्रदर्शन गरेको अस्वीकार्य र घातक व्यवहारले छायामा पारेको जनाएको छ। स्मिथले उनको कदमका लागि माफी माग्दै एकाडेमीबाट राजीनामा दिएका थिए। एलोपेसिया रोगका कारण कपाल खस्ने समस्या भएपछि कपाल खौरिएकी आफ्नै श्रीमतीप्रति रकले टिप्पणी गरेपछि अभिनेता स्मिथले उनलाई थप्पड हानेका थिए। त्यसको आधा घण्टाभन्दा बढी समयपछि अभिनेता स्मिथलाई किङ रिचर्ड चलचित्रका लागि उत्कृष्ट अभिनेता पुरस्कार दिएको थियो। शुक्रबार बसेको एकाडेमी अफ मोसन पिक्चर्स आर्ट्स एन्ड साइन्सको भर्चुअल बैठकले अनुशासनको कार्यवाहीबारे निर्णय लिएको हो। एकाडेमीको यो कार्यवाही बाहेक कम्तीमा 2वटा स्टुडियोहरू सोनी र नेटफ्लिक्सले स्मिथसँगका आफ्ना परियोजनाहरू स्थगित गर्ने निर्णय लिएका छन्। कोलम्बियामा बाढीमा परेर कम्तीमा पनि 13 जनाको मृत्यु भएको छ। बाढीमा परेर कोलम्बियाको उत्तरपश्चिमी क्षेत्रमा 13 जनाको ज्यान गएको र अरू केही हराइरहेको बताइएको छ। त्यहाँ केही दिनदेखि अविरल वर्षा भइरहेको छ। वर्षाका कारण बाढी आएको उक्त बाढीबाट 13 जनाको ज्यान गएको प्रकोप नियन्त्रण विभागले जनाएको छ। कोलम्बियामा अकस्मात भारी वर्षा सुरु भएको थियो। त्यहाँका विभिन्न स्थानमा वर्षा अझै पनि जारी रहेको छ। वर्षाका कारण त्यहाँको जनजीवन पनि प्रभावित भएको छ। वर्षा अहिले नै रोकिने अवस्था नदेखिएको भन्दै त्यहाँको मौसम विभागले नागरिकहरूलाई सतर्कता अपनाउन सूचना जारी गरेको छ। बाढीका कारण कतिपय सडकहरूमा पहिरो गएकाले यातायात पनि अवरुद्ध भएको छ। अब खेलकुद समाचार। दोस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रव्यापी खुल्ला वरियता ब्याडमिन्टन प्रतियोगिता सोमबारबाट सुरु हुने भएको छ। आयोजक हरिलाल धर्मदेवी मेमोरियल ट्रस्ट तथा अपी स्पोर्ट्स म्यानेजमेन्ट कम्पनीले शनिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत 28 गते सोमबारबाट सुरु हुने जनाएको छ। प्रतियोगिता वैशाख 1 गतेसम्म सञ्चालन हुने संयोजक सुभाष श्रेष्ठले जानकारी दिए। त्रिपुरेश्वर स्थित राखेप कवर्ड हलमा आयोजना हुने प्रतियोगितामा देशभरका जिल्ला क्लब र 3 विभागीय टोलीका खेलाडीहरूले सहभागिता जनाउनेछन्। प्रतियोगितामा 300 खेलाडीको सहभागिता हुने आयोजकले जनाएको छ। प्रतियोगितामा पुरुष एकल खुला, महिला एकल खुला, पुरुष युगल खुला, अन्डर 15 पुरुष महिला, अन्डर 19 पुरुष महिला, मास्टर्स खुल्ला 45 वर्ष माथि र मास्टर्स खुल्ला 55 वर्ष माथि गरी कुल 9 विधामा प्रतिस्पर्धा हुनेछ। एकलतर्फ पुरुष र महिलाको विजेताले 1,15,000, दोस्रोले 55,000 र तेस्रोले 15,000 पाउनेछन्। अन्डर 15 पुरुष र महिलातर्फको विजेताले 10,000, दोस्रोले 5,000 र तेस्रोले 3,000 पाउनेछन्। अन्डर 19 को पुरुष र महिलातर्फको विजेताले 15,000, उपविजेताले 7,000 र तेस्रोले 3,500 पाउनेछन्। पुरुष युगलतर्फको विजेताले 50,000, दोस्रोले 25,000 र तेस्रोले 10,000 पाउनेछन्। प्रतियोगिता विश्व ब्याडमिन्टन महासंघ र नेपाल ब्याडमिन्टन संघको नियमअनुसार नेपाली राष्ट्रिय रेफ्री तथा अम्पायरबाट खेलाइने
आयोजकले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अर्थमन्त्री शर्माले गभर्नर अधिकारीलाई हटाएर अर्थतन्त्रमा सुधार गर्न खोजेको सरकारको दाबी। गलत समयमा अपरिपक्व निर्णय गरेको भन्दै चौतर्फी आलोचना। जनआन्दोलनको 32 वर्षमा मुलुकले फड्को मार्न सकेन। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा सुधार आएन। राजनीतिक नेतृत्व असक्षमताको यात्रा उन्मुख। स्थानीय निर्वाचनका लागि उम्मेद्वार बन्न होडबाजी। महानगरपालिकाको नेतृत्वमा गैर राजनीतिक व्यक्तिहरूको चाहना। विकासमा प्रतिबद्ध व्यक्तिको खोजीमा मतदाता। आयोगले निर्वाचन आचार संहिता जारी गरिसक्दा पनि दलहरू अन्योलमा। चुनाव हुने नहुनेमा बहस। सत्ता र प्रतिपक्षकै स्वर मिलेपछि चुनाव सर्ने त्रास कायमै। चालु आर्थिक वर्षको 9 महिनामा पुँजीगत खर्च जम्मा 25%, 3 महिनामा 75% खर्च गर्नुपर्ने चुनौती। 100% पुर्याउने लक्ष्य पूरा नहुने निश्चित। ओस्कर समारोहमा हास्य कलाकारलाई थप्पड हानेका अभिनेतालाई 10 वर्षको प्रतिबन्ध। सोनी र नेटफ्लिक्सद्वारा स्मिथसँगको परियोजनाहरू स्थगित। र दोस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रव्यापी खुल्ला वरियता ब्याडमिन्टन प्रतियोगिता सोमबारबाट 300 जना खेलाडीको सहभागिता हुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुन्छ। हेर्दै रहनुहोला प्राइम टाइम्स HD। नमस्कार।